हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। आज फेरि तपाईहरु अगाडि कीक्रोनको फुल साइज कीबोर्ड, त्यो पनि मेकानिकल, त्यो पनि आरजीबी, त्यो पनि फुल्ली एल्युमिनियममा, त्यो पनि स्वेपेबल। के यति मजाको कीक्रोनको K10 प्रो भन्ने मोडल तपाईहरुको अगाडि लिएर आएको छु। अब आउ यो K10 प्रो कस्तो छ त? हुन त यो भन्दा अगाडि तपाईले हामी कहाँ नर्मल सिरिजका कीबोर्ड त देखिसक्नु भएको छ, लि पनि सक्नु भएको होला। कता कता तपाईले प्रो सिरिज लिन मन छ र पहिला लगेको सानो कीबोर्डले पुगेन, मलाई ठूलै साइजको कीबोर्ड चाहियो भनेर पनि सोचिराख्नु भएको थियो भने अब त्यस्तो कीबोर्ड पनि हामीमा आइसकेको छ। अब आउ यो कीक्रोनको K10 प्रो कस्तो छ हेरिहालौं ढिलो नगरिकन। ठ्याक्क बट्टा हेर्नुहुन्छ भने मजाले प्लास्टिकले पुरै सिल प्याक गरेर आएको छ र यसलाई म मजाले सिल प्लास्टिकको र्यापिङ म यहाँ मजाले अनबक्सिङ गर्नलाई काटिरहेको छु र एक्चुअली चट्ट काटिसकेपछि अब हेरौँ यो कीबोर्ड कस्तो छ। अब आउँ यो बट्टाभित्र कीबोर्ड कस्तो छ त। अब एकछिन माथिको चिजलाई साइड राख्यो भने माथिपट्टि कालो फर्म रहेछ, फुत्त फुस्केर आइहाल्यो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ कुन खालको चाहिँ स्विच छ भनेर पनि हामीले हेर्न सक्छौँ र कसरी राख्ने भन्ने कुरो पनि यहाँ ठ्याक्क देखाएको छ। र यसमा चाहिँ के दिएको छ भने यदि तपाईले स्वेपेबल हो, यसमा यदि तपाईँ स्विचिङ चेन्ज गर्नुहुन्छ भने स्विच चेन्ज गर्दाखेरि यसको जुन तलको पिन हुन्छ त्यो चाहिँ सही छ या गलत छ, बाङ्गो छ या टिङ्गो छ हेरेर सिधा पारेर राख्नु होला भनेर एउटा तपाईले सानो एवेयरनेस जस्तो कार्ड पनि यहाँ राखिदिएको छ। र यसमा चाहिँ क्विक स्टार्ट गाइड भनेर कस्तो मजाको प्लेनमा छ, जसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने यसमा के छ, कसरी गर्न सकिन्छ भन्ने कुरो छ भने पछाडिपट्टि हामीले यसलाई चाहिँ कसरी जोड्न सक्छौँ र वारेन्टीका कुराहरू कस्ता कस्ता चिजमा वारेन्टी आउँछ, के गर्दा सेटअप गर्न सकिन्छ भन्ने कुरो चाहिँ यो क्विक स्टार्ट गाइडमा पनि तपाईले पाउनुहुन्छ। यो बट्टाभित्र हेर्नुहुन्छ भने अर्को प्लास्टिकले मोरिएर तपाईको यहाँ चट्टसँगले ठुलो साइजको हेभी न हेभी फिल आउने चाहिँ कीबोर्ड यहाँनिर छ, जसलाई चाहिँ म प्लास्टिक र्यापिङबाट निकालिहाल्छु। मलाई पनि एकदमै हतार भएछ कीबोर्ड कस्तो छ हेर्नलाई। हो यो कीबोर्ड हेर्न त मलाई दामी लाग्यो। पहिला पहिला माइक्रोटोस भन्ने कम्प्युटर किन्दाखेरि ठुलो साइजको सेतो रङको कीबोर्ड लगभग यस्तै नै हुन्थ्यो। अब यो कीबोर्ड हेर्नुहुन्छ भने तपाईले त्यस्तै नै पाउनुहुन्छ। अब यो बट्टाभित्र अरू के छ त, यहाँभित्र तपाईले एउटा टाइप सी बाट यूएसबी केबल यसमा पाइ नै हाल्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईले चारवटा स्वेप गर्ने खालको माथिको कीको टप तपाईले यसमा पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईले एउटा स्क्रू ड्राइभर र एलन की पनि यहाँनिर छ भने हाम्रो कीबोर्डको की निकाल्नको लागि दुईटा तपाईले यहाँनिर टुल्स पनि पाउनुहुन्छ। र यो कीबोर्ड तपाईले हेर्नुहुन्छ भने गजबकै की साइज, जुन अघि मैले भने माइक्रोटोस पुरानो कम्प्युटर एप्पलको किन्दाखेरि यस्तै मजाको कीबोर्डहरू हामीले पाउँथ्यौँ, जुन मेकानिकल कीबोर्ड युजरको मजा नै बेग्लै थियो। तर बिस्तारै एकदम पातलो पातलो खालको कीबोर्ड आउन थाल्यो, जसमा चाहिँ हामीले जुन एउटा कीबोर्ड चलाउँदाको फिलिङ जुन मजा छ त्यो चाहिँ मिस गरिरहेका थियौँ। हुन त योभन्दा अगाडिका कीक्रोनका अरू कीबोर्डले पनि त्यो फिल त तपाईँलाई दिइरहेको थियो भने अब यो प्रो सिरिजले पनि तपाईँलाई अझै बढी मजा दिन्छ भन्ने मैले आशा राखेको छु। अब खाली मजा मात्रै होइन, किन हाम्रो वर्किङ गर्ने कुरालाई पनि यो कुराले अलिकति प्लस पोइन्ट दिएर, किनभने हामीले कीबोर्डको मजा जति लिन सक्छौँ त्यति टाइपिङ गर्ने मजा पनि हामीलाई आउँछ, जसले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटीमा पनि अझै बढी हामीले प्रोग्रेस गर्न सक्छौँ भन्ने मलाई आशा लागेको छ। यो हेर्नुहुन्छ नि यो फुल साइज कीबोर्ड हो, जसमा चाहिँ तपाईँ नर्मल कीबोर्ड साइज यहाँ पाउनुहुन्छ, जुन कीबोर्डको यति साइजको पनि कीबोर्ड तपाईँले पाउनुहुन्छ भने यो साइड पनि प्लस सँगसँगै तपाईँ नम्बर पनि यसमा एड गरेको पाउनुहुन्छ। र तपाईँले हेर्नुहुन्छ नि पुरै एकदम हेभी ड्युरेबल बडी तपाईँले यसमा पाइराख्नु भएको छ। र यसमा हेर्नुहुन्छ भने फुल साइजमा तपाईँले अघि भने जस्तै नम्बर प्याड यता भयो भने फुल साइज कीबोर्ड यहाँनिर भयो। त्यस्तै अरू अप्सनहरू पनि तपाईँले बिचसम्म पाइराख्नु भएको छ, जुन एरोको लागि प्लस माइनस गर्ने कुराहरू पनि यसैमा छ। कतिवटा कीबोर्डमा हामीले यहीँबाट एडजस्ट गर्नुपर्ने हुन्छ भने यसमा तपाईँले छुट्टै पनि पाउनु भएको छ। र यो कीबोर्डलाई तपाईँले तीनवटा डिभाइसमा एकैचोटि पेयर गरेर पनि चलाउन सक्नुहुन्छ। र तपाईँले अघि देख्नुभयो अनबक्सिङ गर्दा यो तार भएपछि तपाईँलाई लाग्ला मनमा यो वायरलेस होइन, तर यो वायरलेस पनि हो। तर यदि तपाईँको कुनै पनि कम्प्युटर वायरलेस छैन भने त्यसमा तार जोडेर पनि यो कम्प्युटर चलाउन सक्नुहुन्छ। यो फुल्ली वायरलेस कीबोर्ड तपाईँले तीनवटा डिभाइसमा ब्लुटुथको माध्यमबाट जोड्न सक्नुहुन्छ। यो कीबोर्ड त्यति मात्रै होइन, यो तपाईँले फुल्ली डुएल कम्प्याटिबल छ। यसको मतलब के भने अहिले हामी एप्पल पनि चलाउँछौँ, विन्डो पनि चलाउँछौँ भनेपछि माइक्रोसफ्टतिर यदि जानुहुन्छ, विन्डोतिर जानुहुन्छ भने पनि यो कीबोर्ड तपाईँ चलाउन सक्नुहुन्छ। यदि तपाईँ म्याक युजर हुनुहुन्छ भने तपाईँले म्याकमा पनि यो कीबोर्ड चलाउन सक्नुहुन्छ। उस्तै प्रकारले तपाईँले आइप्याडमा पनि फुल साइज कीबोर्ड जोडेर मजाले चलाउन सक्नुहुन्छ। यदि तपाईँको आइप्याडलाई स्ट्यान्डमा राखेर तपाईँले चलाइराख्नु भएको छ र कीबोर्ड खोजिराख्नु भएको छ भने तपाईँले यो फुल साइजको कीबोर्डले पनि तपाईँलाई एकदमै मजा गर्छ आफ्नो टाइपिङ गर्नको लागि। र त्यति मात्रै होइन, यसलाई वायरलेसली तपाईँ चलाउन थालेपछि पक्कै पनि तपाईँको मनमा लाग्छ होला यसमा ब्याट्री फेरि राख्नु पर्ला, त्यो पर्दैन, किनभने यसमा 4000 mAh को ब्याट्री इनबिल्ड नै रिचार्जेबल ब्याट्री यसमा छ, जुन चाहिँ लिथियम ब्याट्री छ भने जसलाई तपाईँले एक्चुअली फुल चार्ज गरेपछि यो कीबोर्डलाई करिब 4 हप्तासम्म तपाईँले नन स्टप चलाउन सक्नुपर्छ। यसको मतलब के भने एक दिन चार्ज गरेर महिना दिनसम्म चलाउने
र अर्को रमाइलो कुरा के छ भने यसमा 8GB लाइट पनि तपाईँले पाउनुहुन्छ। यदि तपाईँ रातिको समयमा काम गर्दै हुनुहुन्छ या तपाईँ दिउँसोकै समयमा काम गर्दै हुनुहुन्छ या तपाईँलाई कलरमा भिजेर काम गर्न मन लाग्यो, तपाईँको टोन अनुसारले यसमा लाइटिङ गर्नु पर्यो भने पनि तपाईँले यसमा लाइटिङ सेट गरेर 8GB लाइट बालेर तपाईँले किबोर्ड चलाउन सक्नुहुन्छ। यो किबोर्डको तलपट्टि हेर्नुहुन्छ भने मजाको रबराइज कुसनिङ त राखेको छ भने यो किबोर्डमा तलपट्टि साउन्ड एक्जस्टिङ फर्म पनि राखेको छ, जसले गर्दा तपाईँले किबोर्ड चलाउँदा अननेसेसरी आवाज पनि यसमा आउँदैन। र हामी कहाँ आएको ब्राउन स्विचिङ छ, जसले तपाईँ चाउँदाखेरि तपाईँले मनपर्ने साउन्ड तपाईँ यसबाट पाउनुहुन्छ। जुन कलाकार हेर्नुहोस् कस्तो मजाको साउन्ड यहाँ पाइराख्नु भएको छ। तपाईँ लाग्यो म एकदम फास्ट टाइपिङ गरेको छु, तर म टाइपिङ त्यस्तो स्पिड त छैन, तर पनि तपाईँ टाइप स्पिड गर्नुहुन्छ भने चाहिँ किबोर्ड चलाउनु मजै आउँछ। हेर्नुहोस् यस्तो मजाको मेकानिकल किबोर्ड भएपछि तपाईँलाई अरू के चाहियो र यो किबोर्डमा QMA र VIA पनि सपोर्ट गर्छ, जसले गर्दा तपाईँले ओपन सोर्स अनुसारले तपाईँले आफ्नो हिसाबले किबोर्डको लेआउट तपाईँ आफै चेन्ज गर्न सक्नुहुन्छ र प्रोग्रामिङ पनि गर्न सक्नुहुन्छ। जसले गर्दा तपाईँ कुनै पनि किसिमको हात तपाईँले जुन किसिमको किबोर्डमा तपाईँको हात बसेको छ पुरानो भने त्यही किसिमको किबोर्ड लेआउट तपाईँले यसलाई चेन्ज गरेर फ्रेम रेट चेन्ज गरेर पनि यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। यस्तो मजाको किबोर्ड, त्यो पनि स्विचिङ चेन्ज गरेर तपाईँले कुनै की एक ठाउँबाट अर्को ठाउँ सार्नु पर्यो भने पनि सारी तपाईँले किबोर्डलाई चलाउन सक्नुहुन्छ। र किबोर्डमा तपाईँले छुट्टै नबहरू पनि पाउनुहुन्छ। हुन त यो किबोर्ड आउँदा तपाईँले एप्पल फर्मेटमा आएको छ भने तपाईँ यदि विन्डो फर्मेटमा जानुहुन्छ भने त्यसको लागि छुट्टै नब तपाईँले यसमा पाउनुहुन्छ, जसमा जुन यो किबोर्डसँग आएको जुन टुलहरू छ यही टुलको माध्यमबाट तपाईँले यसको नब चेन्ज गर्न सक्नुहुन्छ। यो प्रोडक्ट सम्बन्धी अरू डिटेल यो भिडियोको तल राखिएको डिटेलमा मैले यसको लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै इन्फर्मेसन साथसाथै यो प्रोडक्टलाई कति पर्छ र कसरी किन्ने अनलाइन पनि तपाईँले किन्न सक्नुहुन्छ नि हाम्रो स्टोरमा आएर पनि किन्न सक्नुहुन्छ। अब किबोर्ड रहेन, किबोर्डलाई हामी सामान्य रूपमा लिन्थ्यौँ भने किबोर्ड पनि यति एक्सपेन्सिभ र यति मजाको आउन थालिसक्यो अब मार्केटमा, जसले गर्दा तपाईँले आफूले गर्ने कामको लागि, आफूले चाहिने डेस्कटपको लागि, आफूले चलाइरहेको ल्यापटपमा एक्सटर्नल किबोर्ड जोड्नको लागि तपाईँले यस्तो मजाको मेकानिकल किबोर्ड जोडेर तपाईँले आनन्दसँग आफ्नो काम गर्न सक्नुहुन्छ, आफ्नो टाइमिङ गर्न सक्नुहुन्छ। र यति मात्रै होइन, यो तपाईँले फ्ल्याट लेभलमा बसेको छ भने यो किबोर्डलाई अलिकति एङ्गल पनि पारेर तपाईँले चलाउन सक्नुहुन्छ, जसको लागि तलपट्टि खुट्टा पनि राखिएको छ। र किबोर्डमा चट्ट अलिकति एङ्गल मिलाएर राख्नको लागि तलपट्टि खुट्टा पनि राखेको छ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने पक्कै पनि एउटा टाइप सी को पोर्ट देख्नुहुन्छ। यो पोर्ट यो किबोर्डले चार्ज पनि गर्नुहुन्छ भने त्यस्तै तपाईँले यसलाई चाहिँ केबलको माध्यमबाट कुनै पनि पुरानो कम्प्युटरमा चलाउन पनि मिल्छ यो किबोर्डलाई। अर्को सूची तपाईँलाई यहाँ राखेको छ, जसले चाहिँ तपाईँ म्याक या विन्डो कुन चाहिँ अपरेटिङ सिस्टममा तपाईँ चलाउने हो स्विचिङ गर्न सक्नुहुन्छ। र यति भन्दै म आज बिदा लिन चाहन्छु। फेरि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मलाई बाई बाई अनि नमस्ते।